है ल अब मैले सुरु गरिदिएँ, अब आई डोन्ट नो कति होला। अहिले चाहिँ हामी पार्टनरको एडमिसन गर्ने बेलामा चाहिँ पार्टनरहरूले सोच्यो कि यो लाइबिलिटी एक्जिस्ट गर्छ, भोलिको दिनमा पेमेन्ट गर्नुपर्छ, 2 वर्षपछि तर एक्चुअल पेमेन्ट गर्नु परेन भने आयो भने पार्टनरहरूले आपसमा बसेर फेरि सल्लाह गर्छ, हेर यसको बेनिफिट तिमी नल्याऊ, यसको बेनिफिट बराबरको कम्पेन्सेसन तिम्रो होइन, हाम्रो पार्टनर्सको क्यापिटल अकाउन्ट मात्र यो राइटअफलाई ट्रान्सफर गर्ने, त्यसरी डिस्कस गरेर त्यसलाई टुङ्ग्याउनु पर्छ। या नयाँ पार्टनरले भन्न सक्छ, हेर भाइ जे एसेसमेन्ट गर्न छ अहिले नै गरिहाल, जसको लागि जे तपाईँहरूले क्यापिटल एकाउन्टलाई एडजस्ट गर्नुपर्ने छ गरिहाल, गुडविलको गर्नु छ गरिहाल, जे गर्नु छ अहिले नै गरिहाल। यसपछि फ्युचरमा यदि चेन्ज अफ इस्टिमेट भयो भने त्यसको कारणले भोलि भोलि गरेर तिमी ग्याङ नगर्नु, हाम्रो जे छ अहिले अहिले नै टुङ्ग्याइदेऊ, भोलि भयो भने मेरो हिस्सा, भएन भने मेरो हिस्सा। पार्टनरहरूको बिचको सहमति कस्तो छ त्यसमा डिपेन्ड गर्छ यो सबै कुरा। क्लियर? यस सर। है सो म जस्ट यो स्क्रिनलाई फेरि एकचोटि, ताकि रेकर्डिङ आइहाल्यो, हामीले इलस्ट्रेसन नम्बर 10 को कुरा गर्दाखेरि गुडविलको दुई तरिकाले भनेको थियो, एउटा त 40,000 बढाएर पुरा 1 लाखको राइट अफ, या पहिला 60,000 राइट अफ गरेर त्यसपछि गेनिङ सेक्रिफाइसिङ 1 लाखको, है यो कुरा हामीले डिस्कस गरेका थियौँ। दिस विल कम इन द रेकर्डिङ नाउ सो द्याट दोज हु हेभ मिस्ड एटलिस्ट क्यान रेफर दिज नोट्स। इलस्ट्रेसन नम्बर 11 मा तपाईँहरूले भन्नुभयो, इलस्ट्रेसन नम्बर 11 मा ब्याङ्कमा किन ब्यालेन्स आइरहेछ, आई से देयर इज मिसिङ अफ वान इन्फर्मेसन बाई भर्चु अफ विच दे माइट हेभ डेबिटेड द्याट ब्याङ्कबाट एमाउन्ट घटाएको छ, है तपाईँहरूले चाहिँ सिन्स इन्फर्मेसनमा नदिने भएको हुनाले तपाईँहरूले त्यस्तो केही नगर्नु होला, जे छ त्यसैको बेसिसमा अगाडि क्यालकुलेट गर्नु। हजुर, अब कसैले केही भनिरहनु भएको थियो, भन्नुहोस् त तर त्यो अल्फा बिटामा होइन, त्यो ओल्ड रेसियो दिएको छैन, तर क्यापिटल 3 लाख 2 लाख दिइरहेछ भने इक्वल नै मान्ने है सर? माथि लेखेको छ यार फर्स्ट लाइनमै, अल्फा बिटा वेयर पार्टनर्स नेमली सेयरिङ प्रॉफिट एन्ड लॉस इक्वली भनेर। ए सॉरी सॉरी ए भयो सर। अरु केही छ कसैलाई यसमा? मुभ टु नेक्स्ट। है ल सबै क्वेसन्स गर्नुहोस्, इभन प्र्याक्टिकल दिएको क्वेसनहरू पनि ट्राई गर्नुहोस्, त्यसपछि त्यसपछि स्टडी मेटेरियलमा बाहेक प्र्याक्टिसको लागि दिएका केही क्वेसन्सहरू छ, प्र्याक्टिस बुक्सहरू छ त्यो गर्नुहोस्, नभए वेबसाइटमा गएर लास्ट प्रिभियस इयरहरूमा सिपिटीमा या इभन फाउन्डेसनमा या त्योभन्दा पहिला पी वनहरूमा भएका केही क्वेसन्सहरू छन् जो कि फाउन्डेसन या पी वन या क्याप वनमा सोधेको छ, त्यस्ता क्वेसनहरूलाई पनि प्र्याक्टिस जरुर गर्नुहोस् है, प्र्याक्टिस गरेर हामी यो कन्सेप्टलाई अझै स्ट्रङ बनाउन सक्छौँ। अब सिचुएसन आउँछ रिटायरमेन्टको, हेर्नुहोस् है सर, यदि त्यही केसमा होइन त्यहाँ त इक्वल लेखिदिए होइन, तर त्यहाँ नदिएको भए, नदिएको भए के हुन्छ सोच्नुहोस्? अनि अभी तुम लोग पार्टनरशिप, ए भाई पार्टनरशिप एक्ट पढ़ा है ना, उसमें क्या लिखा है? अगर पार्टनरशिप के बीच में के थियो र इक्वली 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 हो, अनि किन लफडा किन गर्छौ तिमी? हैन ल रिटायरमेन्ट अफ अ पार्टनर, अब अगेन सोच्नुस है, सिचुएसन के थियो एट द टाइम अफ एडमिशन, हामीले के भन्यौ कि नॉर्मली न्यू पार्टनर गेन गर्छ र ओल्ड पार्टनर सेक्रिफाइस गर्छ अफ प्रॉफिट शेयर। नर्मली हुन सक्छ ओल्ड पार्टनर मध्येबाट कुनै एउटा पार्टनर गेन पनि गरिरह होला, रिमेनिङ पार्टनर मात्रै सेक्रिफाइस गरिरहेको पनि हुन सक्छ है। हामीले सँगसँगै के कुरा डिस्कस गर्यौँ एडमिसनको बेलामा कि भाइ ब्यालेन्स सिट भित्र यदि कुनै रिजर्भ छ, एसेट्स र ल्याबिलिटी छ भने त्यो एसेट्स र ल्याबिलिटीको कहीँ न कहीँ रिभ्यालुएसन गरेर रिभ्यालुएसनको इम्प्याक्टलाई पार्टनरको क्यापिटलमा ट्रान्सफर गरिदेऊ, किनभने यो रिभ्यालुएसनको बेनिफिट पुरानो पार्टनरसँग सम्बन्ध राख्छ है। रिटायरमेन्टको केसमा पुरानो पार्टनर भनेको को? जो पार्टनर रिटायर भइरहेछ त्यो पनि पुरानै पार्टनर हो, होइन? सो हामीले अहिलेसम्म पढेको 100% एडमिसनको कन्सेप्ट एज इट इज एप्लाई गर्ने। हामीले के पढाएको थियौँ? गुडविललाई भ्याल्यु गर्छौँ, भ्यालुएसन गर्छौँ र त्यसको इम्प्याक्टलाई एडजस्ट गर्छौँ।
अब इम्प्याक्ट एडजस्ट गर्दा कसरी गर्ने गेनिङ र सेक्रिफाइसिङमा गर्ने जसरी एडमिशन को केस में हामीले भन्यौ नर्मली न्यू पार्टनर गेन त्यस्तै यहाँ हामीले के सेंटेन्स लेख्न सक्छौ नर्मली रिटायरिंग पार्टनर सेक्रिफाइस नर्मली जो पार्टनर रिटायर गरिराछ त्यो सेक्रिफाइस गर्छ र एक्जिस्टिङ रिमेनिङ पार्टनर जब ए बी सी मा सी रिटायर गर्यो भने कहीं न कहीं ए र बी पार्टनर गेन गर्छ नर्मली हुन सक्छ एक जना रिटायर गर्यो रिटायर गर्ने पार्टनर त सेक्रिफाइस गर्यो सँगसँगै रिमेनिङ पार्टनरले पनि आफ्नो रेशियो चेन्ज गर्दियो त्यसले गर्दाखेरि हुन सक्छ रिमेनिङ पार्टनर मध्येबाट पनि एउटा दुटा पार्टनर यस्तो होला जो कि सेक्रिफाइस गरिरा होला बाँकी गेन गरिरा होला सो मात्रै सिचुएसन चेन्ज हुन्छ कसले गेन गरिरहेछ कसले सेक्रिफाइस गरिरहेछ ट्रिटमेन्ट अहिले हामी जतिसम्म पढ्यौ नि सेम गर्नु छ जुन एडमिसनमा गरेका थियौँ एउटा गुडविल को भ्यालुएसन गर्ने यसलाई एडजस्टमेन्ट गर्ने तरिका सेम छ गेन र सेक्रिफाइस को रेसियोमा यहाँ सेक्रिफाइस गर्ने पार्टनर रिटायरिङ पार्टनर होला रिमेनिङ एक्जिस्टिङ पार्टनरहरू चाहिँ जसले बिजनेसलाई कन्टिन्यू गर्छ त्यो पार्टनर गेन गरिरह होला तर प्रॉफिट शेयरिंग रेशियो चेंज भएको खण्डमा हुन सक्छ केही यहाँ एक्जिस्टिङ पार्टनर पनि आएर सेक्रिफाइस गरेको हुन सक्छ त्यो पनि हामीले एडजस्ट गर्दिन्छ अर्को हामीले के पढ्या थियौ कि यदि बुक्समा कुनै रिजर्व र सरप्लस छ भने रिजर्व या सरप्लस बुक्समा छ भने त्यो पुरानो पार्टनरसँग सम्बन्ध राख्छ त्यसैले पार्टनर रिटायरमेन्ट भएको बेलामा सबै पार्टनर रिटायरिङ पार्टनर त कमसेकम आफ्नो हक दाबी लिएर नै छोड्छ फर्मलाई भाइ रिजर्भमा पनि मेरो छ मलाई देऊ हेन्स हामीले के गरौँ ट्रान्सफर गरिदेऊ सबै पार्टनरलाई ट्रान्सफर टु ओल्ड पार्टनर्स ओल्ड पार्टनर इन्क्लुड्स पार्टनर हु इज गोइङ टु रिटायर थ्रीमा हामी रिभ्यालुएसन गर्छौँ रिभ्यालुएसन गरौँ रिभ्यालुएसनको इम्प्याक्ट प्रोफिट होला लस होला जे पनि हुन सक्छ प्रोफिट या लस जुनसुकै हुन सक्छ टु अगेन ओल्ड पार्टनर र लास्टमा गएर जब क्यापिटल एकाउन्ट बनाउँछौ अनि थाहा पाइहाल्छ कसको क्यापिटलको ब्यालेन्स कति छ सो ब्यालेन्सिङ अफ क्यापिटल अफ इच पार्टनर र त्यो गरिसकेपछि त्यो सबै पार्टनरको ब्यालेन्स थाहा भइसकेपछि रिटायरिङ पार्टनरले भन्ला कि मेरो पैसा दिइहाल हामी के गरिदिनु पर्यो फर्मबाट क्यास पेमेन्ट टु रिटायरिङ पार्टनर सो लास्ट स्टेजमा गएर रिटायरिङ पार्टनरले पैसा मागिरहेछ भने पैसा दिइहाल्ने या उसले भन्छ या तिमी पैसा दिन सक्दैनौ तिमीसँग क्यास छैन भने तिमी यसो गर मेरो क्यापिटललाई कन्भर्ट गरिदेऊ लोनमा सो पहिला मानव सी यदि पार्टनर थियो भने सी को क्यापिटल ब्यालेन्स नेट सबै एडजस्टमेन्ट गरिसकेपछि 1,00,000 रुपियाँ आयो अब या त 1,00,000 को म पेमेन्ट गर्छु भने सी क्यापिटल एकाउन्ट डेबिट टु क्यास एकाउन्ट या ब्याङ्कबाट पेमेन्ट गर्नुहुन्छ भने ब्याङ्क एकाउन्ट 1,00,000 रुपियाँ होइन तर यदि पेमेन्ट गर्नु सक्नु भएन फर्मसँग क्यास छैन भने त्यसको ठाउँमा यसलाई डिक्रेट नगरेर पार्टनरको सहमतिमा सीको लोन एकाउन्ट भनेर हामी देखाइदिन्छौँ अब यो पार्टनरको क्यापेसिटीमा होइन बल्कि नर्मल लेन्डरको क्यापेसिटीमा 1,00,000 रुपियाँ फर्मलाई लोन दिएको सो भोलिको दिनमा लोनलाई इन्ट्रेस्ट सहित सेटलमेन्ट गर्नुपर्ने हुन्छ सो एडजस्टमेन्ट गर्दाखेरि वी विल बी एडजस्टिङ इन सेम फ्यासन विच वी डिड इन द केस अफ एडमिसन वी डिड अ भ्यालुएसन अफ गुडविल मेक एडजस्टमेन्ट टु द ओल्ड पार्टनर अर गिभिङ गेनिङ एन्ड सेक्रिफाइसिङ सेकेन्ड इफ देयर आर एनी रिजर्भ एनीथिङ त्यो रिजर्भहरूलाई पनि हामीले एडजस्ट गरिदिन्छौँ है क्लियर छ रिभ्यालुएसनको कुरा गरौँ रिभ्यालुएसन गरेको इम्प्याक्ट पुरानो पार्टनरलाई बाँड्दै सबै काम हुबहु जुन एडमिसनमा गर्नु भएकै अनुसार गर्नु होला त्यही पर्सपेक्टिभ राखेर गर्नुहोस् एडमिसनको केसमा पैसा आउने गर्छ भने रिटायरमेन्टको केसमा रिटायरिङ पार्टनरले पैसा लग्ने गर्छ या लग्न सकेन भने पैसा भएन भने त्यसलाई हामीले गुडविलको सरी लोनको रूपमा कन्भर्ट गरिदिनुपर्छ सो एकचोटि जुन हामीले पढ्यौँ पार्टनरको एडमिसनको केस रिटायरमेन्टको केसमा नथिङ इज चेन्ज इन टर्म्स अफ ट्रिटमेन्ट एक्सेप्ट द फ्याक्ट द्याट Retiring partner will take away, withdraw the amount whichever is balance in the firm. If that cash flow is not available, cash fund is not available, maybe he will convert his capital into loan account with a condition that after some period of time, remaining partner or the remaining firm will make the payment to the retiring partner. That is the only change which will be observing here. सो तपाईँहरूले के गर्नुहोस् यो नोट नम्बर रिटायरमेन्टको केसमा
सब सब कुरा सेम छ मैले चाहिँ केही डिफरेंस पाउदिन मात्र तपाई सीधा इलस्ट्रेशन मा आउनुस् इलस्ट्रेशन नम्बर 1 मा आउनुस् रिटायरमेंट को इलस्ट्रेशन नम्बर 1 मा आउनुस् र हेर्नुस् हामीले भनेको कुरा हुबहु सेम छ कि छैन A and B are partnered in a business, sharing profit and losses at A 3/5, B 2/5. Their balance sheet as at 1st January 2020 is given below. 20,000, 15,000, sab dekho cha. B retires from the business owing to illness and A takes it over. The following revaluation was made. The goodwill of the firm is to be valued 25,000. Ani depreciate plant and machinery by 7.5%, inventory by 15%. Doubtful debts provision is raised against trade receivable at 5% and a discount reserve against trade payables 2%. Hey, aba hernus es case ma ta gaining sacrificing pani calculate garnu zaruri chha ni duita matrai partner thiyo euta retire garyo bhane esko matlab aru le gain garyo retiring partner sacrifice garira chha gain garne bhaneko remaining partner jo ki a chha simple simple tarika le esko calculation garnus yahi duita tin duita ko thau ma tin ra partner bhako bhaye tesmadhe ek jana retire bhako bhaye ra baki duita partner le afno ratio lai change gareko bhaye त्यो केसमा हामीले कतले कतले गेन गर्यो कतले सेक्रिफाइस गर्यो एक एक गरेर क्याल्कुलेट गर्छ यो केसमा त एउटै छ सजिलो छ तपाईको लागि है ल हेर्नुस् के गर्नुहुन्छ एक एक पहिला गुडविल को कुरै गरौ गुडविल को भ्यालुएसन कति अमाउन्ट मा गरेको छ 25,000 बी सेक्रिफाइस बी छोडेर गइरा छ भने बी रिटायरिंग पार्टनर सो बी को क्यापिटल अकाउन्ट लाई डेबिट गर्नुस् सेक्रिफाइस ए ले गेन गरिरा छ ए लाई डेबिट गर्नुस् र जल्ले सेक्रिफाइस गरिरा छ त्यसलाई क्रेडिट गेनिंग टू सैक्रिफाइस त हामीले गरेकै छौ सो 25,000 यदि गुडविल को भ्यालु छ भने उसको पहिलो शेयर कति थियो 2/5 थियो दैट इज 10,000 र यही 10,000 कहीं ना कहीं यही 2/5 पहिला बी को थियो अब सबै पूरा 100% ए को हुन गएपछि ए ले यति नै गेन गरे होला 10,000 एलाई डेबिट अर्को फर्म मा कुनै रिजर्भहरु छ भने रिजर्भ लाई बाँड दिनु पर्यो रिजर्भ लाई बाँड्दाखेरि के गर्ने सिम्पल तपाईले एडमिशन को केस में के गर्नु हुन्थ्यो रिजर्व लाई डेबिट र जुन पार्टनर छ ए र बी को क्यापिटल मा ट्रान्सफर गर्दिनु सो 15,000 रिजर्व छ त्यसलाई बाँड दिनुस 9,000 र 6,000 टोटल को नम्बर 3 अब के भन्छ भ्यालुएसन को काम गर्नु पर्यो प्लांट एंड मशीनरी लाई डेप्रिसिएट गर्नु छ इन्भेन्ट्री लाई पनि डेप्रिसिएट गर्नु छ सो मैले यहाँ रिभ्यालुएसन अकाउन्ट डेबिट टु प्लांट एंड मशीनरी टु इन्भेन्ट्रीज प्लांट एंड मशीनरी लाई 7.5% ले त 20,000 को 7.5% कति हुन आउँछ 1500 इन्भेन्ट्री लाई 15% ले कति हुन आउँछ 2400 दिस इज 3900 अब अर्को रिभ्यालुएसन अर्को के भने छ डाउटफुल डेट्स को प्रोभिजन गर्नु छ 5% ले र डिस्काउन्ट रिजर्भ अगेन्स्ट ट्रेड पेबल इज 2% यो ट्रेड पेबल लाई हामीले 7,500 तिर्नु पर्थ्यो त्यसमा 2% तिर्नु पर्दैन रे भनिराछ ठीक है जी सो जुन जुन हामीले ट्रेड रिसिभेबल को लागि गर्नु पर्ने छ कसैले च्याट मा के लेख्यो ओ खत्म भइहाल्छ सही भन्नुभयो पार्टनरशिप फर्म नै एग्जॉस्ट भइहाल्छ तर पहिला पहिला पार्टनरशिप को बुक्स लाई त क्लोज गरौं त्यसपछि त्यो पार्टनरशिप लाई कन्भर्ट गर्दिउँला प्रोप्राइटरशिप मा अहिलेको लागि त पार्टनरशिप को बुक्स मा काम हुनु पर्यो नि जुन छोडेर गइराछ त्यो छोड्ने व्यक्ति लाई त कमसेकम पेमेन्ट गर्नु पर्यो to provision for doubtful debts kati cha 5% trade receivable 15% ko 5% 7.5 arko reserve for discount on trade payables अकाउन्ट डेबिट टु रिभ्यालुएसन अकाउन्ट लायबिलिटी घट्ने भयो लायबिलिटी घटेपछि त्यसलाई डेबिट गरिन्छ नि
तो मेरे ट्रेड पेबल 7,500 थे तो इसमें 2% तिर्नु पर्दैन, मतलब 150 रुपया। यो सबै गरिसकेपछि अब रिभ्यालुएसन को इम्प्याक्ट के छ त्यसलाई पार्टनर को कैपिटल अकाउंट में ट्रांसफर गर्नु पर्यो। हेर्नुस 3900 ले डेबिट भएको छ, त्यसपछि 750 ले डेबिट भएको छ, फेरि 150 ले क्रेडिट भएको छ। नेट नेट में रिभ्यालुएसन कति अमाउंट ले डेबिट भएको छ 4500 ले, त्यो 4500 को लस अन रिभ्यालुएसन हो, त्यो दुबै पार्टनर ले शेयर गर्छ। लस अन रिभ्यालुएसन लाई ट्रांसफर गर्दिनुस् ए लाई डेबिट र बीलाई डेबिट कर दिनुस टू रिवैल्युएशन अकाउंट। टू रिवैल्युएशन अकाउंट 4500 ते रेशियो में 2700 1800 भैया लास्ट में के बनेको छ जर्नलाइज देव हजुर त्यो गुडुल दिँदाखेरि बिलै होइन एको क्यापिटललाई चाहिँ किन डेबिट गर्नुभएको? किनभने किनभने पहिला थियो 3:2 रेसियो थियो ए र बीको, यसले 3/5 पाउँथ्यो, यसले 2/5 पाउँथ्यो। यो रिटायर भइरहेछ, यो रिटायर भइरहेछ भने यसले 2/5 सेक्रिफाइस गर्छ, र यही रिटायर भएपछि यो पार्टनर एकजना बाँकी छ यसले गेन गर्छ, यसले 2/5 गेन गर्छ गर्छ नि, गेन तो एले गर्यो नि बाबा। जब दो फर्म में से एक आदमी छोड़ के जाएगा तो उतना ही हिस्सा तो इस दूसरे को गेन होगा ना, है ला। लास्ट में गए भनिरा छ 1 जनवरी में गर्नुस् र ओपनिंग बैलेंस शीट बनाउनुस्। अब रिटायरमेंट रिटायरिंग पार्टनर ले यदि पैसा लगिरा छैन भने उसको कैपिटल अकाउंट बनाउने लास्ट में, र कैपिटल अकाउंट बनाएर त्यसको अमाउंट लाई लोन में ट्रांसफर गर्दिने। हेर्नुस् यहाँ लोन में ट्रांसफर भएको छ, तपाई आफ्नो बुक्स में हेर्नुस् त क्विकली लोन में ट्रांसफर भएको छ। सबै एडजस्टमेन्ट गर्नुस्, सब एडजस्टमेंट कर नया बैलेंस शीट बनाऊ। यदि पैसा लगी हाल कैपिटल अकाउंट घटाइन जो पार्टनर छोड़कर गई रहो कैपिटल अकाउंट घटाइन, यहाँ बैंक को बैलेंस घटी हाल कैश रैंक घटी हाल, तर पैसा लगेन क्योंकि लिक्विड फर्म में तो कैश हो फर्म में तो प्राय कैश होते हैं, कहीं ना कहीं कुछ न कुछ एसेट्स में अकुपाई हो पैसा, तेज उसे पैसा नसको करेस्पोन्डिंग उसे कहीं ना कहीं ट्रांसफर कर दी लोन में ट्रांसफर कर दी। क्लियर छ? क्लियर छ सबैलाई? यस सर। ओके, सो तपाईहरुले बाकी का इलस्ट्रेशन हामी अब आउने दिन में इलस्ट्रेशन 2-3 अरु गर्ने छौ। सो व्हाट आई सजेस्ट यू गो थ्रू ऑल द रिमेनिंग इलस्ट्रेशंस एट होम एंड कम विथ डाउट्स, हाउएवर वी विल बी डिस्कसिंग एंड डूइंग फ्यू क्वेश्चंस फुल फ्लेज इन द क्लास। है आजलाई यही रोकौ, सेकेंड रेकर्डिंग धेरै कम समय को भए पनि एटलिस्ट रेकर्डिंग छ। हामीले डिस्कस गरेको मात्र इलस्ट्रेशन नम्बर 10 र 11 को कुरा थियो, त्यस च्याप्टर को त्यो स्क्रीन को रहे भए फर्म मा भए पनि एटलिस्ट रेकर्डिंग मा आइहाल्छ, तपाईहरुले रेफर गर्न सक्नुहुन्छ। है ल, आजलाई यतिकै राखौं। टिल देन स्टे सेफ स्टे एट होम। अब 18 वर्ष भन्दा माथिको लागि भ्याक्सिनेसन चाहिँ सुरु भएको छ, तपाईहरुसँग लिंक छ कि छैन, अनलाइन फर्म भर्न चाहिँ तयारी गर्दिएको छ सर। के इम्युनिटी बढाउने हो कि कोभिड को लागि हो सर? कोविड भैक्सिनेसन तो भनेको त्यसले चाहिँ भित्र चाहिँ एक लेवल को एंटीडोट डेवलप गर्छ, जुन जुन जसले गर्दाखेरि भाइरसलाई किल गर्न सकिन्छ या भाइरससँग लड्न सकिन्छ, क्षमता बढाउने हो कि त्यो। हजुर लिनुभयो सर? फेरि एकचोटि भन्नु न। भ्यालीमा मात्रै हो कि बाहिर नि हो सर? भ्यालीमा मात्र, मैले त सरी मैले बाहिर छ सर। त्यो भ्याक्सिन लगाएर पनि त यो मान्छेलाई लागे लागेकै छ कोरोना, यहाँ हाम्रो घरनिरको मान्छेलाई अलि कम लाग्छ। ए लाग्न लाग्छ तर सेभर हुँदैन के, सिभिरिटी हुँदैन। अब सेम डोज दुई पटक लिनु पर्छ हैन सर? दुई चोटी लिनु पर्छ। त्यो भ्याक्सिनेसन भने मात्रै लागेपछि सिभिरिटी नहोस् हुनको लागि, हुन त अहिले चाइनीज भ्याक्सिनेसन पाइराछ, मैले पनि चाइनीज नै लगाए। अब चाइनीज को त्यो हर्ड इम्युनिटी डेभलप हुन बढी टाइम लाग्छ एज कम्पेयर टु अदर्स। सबभन्दा फास्ट चाहिँ स्पुत्निकको भइराछ रे, त्यसपछि एक्स्ट्राजेनेका र त्यसपछि यो कोभ्याक्सिनको भइराछ, त्यसपछि कोभिसिल्ड र एक्स्ट्राजेनेकाको भइराछ, यो सबभन्दा लास्टमा छ। तर हामीसँग जे छ एटलिस्ट त्यो त राखौँ, एक महिना दुई महिना पछि नै डेभलप भयो भने दुई महिना पछि एटलिस्ट कसैलाई इन्फेक्सन भयो भने पनि सेभरिटी हुँदैन। एक्चुली हेर्नुहोस् सजेस्ट त्यो त्यो जसरी सजिलो हुन्छ त्यसरी गर्नुहोस् है। मैले लिङ्क चाहिँ सेयर गरेँ तपाईँहरूको ग्रुपमा, वाट्सएप ग्रुपमा लिङ्क सेयर गरिदिएँ। हस् सर, थ्याङ्क यू सर। हस् हस् बाई।